कालेबुङको अल इन्डिया वुमन काउन्सिलको अध्यक्षले केन्द्रीय अध्यक्षलाई स्वतन्त्रता दिवसको आजादीको अमृत महोत्सवको उसमा भाग लिनुको निम्ति भन्दाखेरि नेपाली भाषालाई चाहिँ विदेशी भाषा फरेनको भाषा भनेर भनेदेखि यता यो प्रसङ्ग तपाईँहरूलाई मैले भनिरहनु पर्दैन। तर त्यसपछिको हिजोसम्मको यसको घटनाक्रममा हाम्रो अधिकतक नेताहरूले जातिको प्रतिनिधिहरूले माफी मागिसकेपछि यो कुरालाई बिर्से जस्तो छ। तर हामीले चाहिँ उसलाई के हिसाबले लेखेको छौँ भन्दाखेरि चाहिँ यो पहिले प्रशान्त तामाङको मामलामा इन्डियन आइडलको टाइममा कुनै टेलिभिजन प्राइभेट टेलिभिजन च्यानलहरूले भने जस्तो चिज होइन, एउटा अथोरिटीले भनेकोले गर्दाखेरि हामीले यसलाई सजिलै बिर्सनेवाला छैनौँ र बिर्सिनु पनि हुँदैन। किनभने यो चाहिँ रेप गरिसकिसकेपछि सरी भन्दाखेरि चाहिँ अब को साथीहरूले चाहिँ माफ दिन सक्नुहुन्छ? मैले तपाईँहरूलाई सोधेँ भने अवश्य पनि तपाईँहरूले पनि माफ दिन सक्नुहुन्न, किनभने एउटा ठुलो अपराध हो। एउटा उच्च स्तरमा बसेको भारतलाई नै अल इन्डिया भनिसकेपछि अखिल भारतीय स्तरमा प्रतिनिधि गर्ने महिलाले या मान्छेले व्यक्तिले आफ्नै देशको कानुन, आफ्नै देशको संविधान, आफ्नै देशको विषयमा नबुझ्नु भनेको सानोतिनो अपराध होइन। त्यसकारण हिजो हामीले हाम्रो सङ्गठनको तर्फबाट कालेबुङ थानामा, किनभने जसले फोन गरेको थियो उहाँ कालेबुङबाट हुनुहुँदाखेरि कालेबुङ थानामा हामीले एउटा प्राथमिकी दर्ता गराएको छौँ र तिनीमाथि भाषिक अल्पसङ्ख्यकहरूमाथि एउटा अतिक्रमण र रेसियल डिस्क्रिमिनेसन हामीले एउटा एलिगेसन के लगाएको छौँ भन्दाखेरि चाहिँ रेसियल डिस्क्रिमिनेसन, भारतको संविधानमा अन्तर्भुक्त भाषा यो देशको भाषा हो भनेर थाहा नपाउने कस्तो गैर जिम्मेवार मान्छेले यो देशलाई प्रतिनिधित्व गर्दो रहेछ भन्ने एउटा दुःखलाग्दो कुरा हो र यसले भारतको छविलाई पनि डिग्रेड गरेको छ। र ती महिलामाथि चन्द्रप्रभा पाण्डे अल इन्डिया वुमन काउन्सिलको एक्जिक्युटिभ मेम्बर रहेछन्, तिनीमाथि चाहिँ कानुनी कारबाही गरियोस् भनेर हामीले हिजोदेखि पर्सु गरेको छौँ र हिजो हामीले एफआइआर गऱ्यौँ। यसको कपी तपाईँहरूलाई म यहाँ दिँदैछु सबलाई। र यो भयो, हामी अब आउँछौँ यो सङ्गठनको विषयमा। यो सङ्गठनको अलिकति पृष्ठभूमि तपाईँलाई बताउँछु। यो अहिले अस्थायी नै छ। 2 वर्ष अगाडि हाम्रो प्रवीण भाइ पनि हुनुहुन्थ्यो, तर उहाँ त्यस दिन जान भ्याउनु भएन। दार्जिलिङमा साहित्य समिति भवनमा हामीलाई सिक्किमको तर्फबाट निम्ति आउँदाखेरि जगन भाइ र म गएको थियौँ र त्यहाँ अन्तर्क्रिया धेरै हाम्रो भइसकेपछि चाहिँ उहाँहरूले जुन कुरा उठाउनु हुँदैछ, जुन मुद्दा उठाउनु हुँदैछ त्यो कतिवटा कुरा सही लागेर हामीले सिक्किमको तर्फबाट प्रतिनिधित्व गर्दै के भन्यौँ भन्दाखेरि चाहिँ अहिले हाम्रो जातिलाई सबैभन्दा ठुलो जस्तो यस्तो यो हिजोको घटना किन भयो भन्दाखेरि चाहिँ अहिलेसम्म हाम्रो जातिमा एउटा कुराको ठुलो समस्या छ। त्यो चाहिँ के हो भन्दाखेरि चन्द्रप्रभा पाण्डे जस्तो महिलाहरूले उनीहरूले हामीलाई आरोप लाउनुभन्दा अगाडि हामीले नि कतिवटा हाम्रो नेतृत्वले नि कतिवटा गल्ती गरेको छ, यो कुरा हामीले स्वीकार गर्नुपर्छ र यो चिजहरूको करेक्सन गर्नु सकिन्छ भने यो सङ्गठनलाई सुदृढ गरौँ र यो सङ्गठनलाई एउटा स्थायी रूप दिउँ भन्ने हामीले राख्यौँ। जस्तो पहिलो कुरो, आजसम्म दार्जिलिङ भेगबाट प्राय जति पनि नेतृत्व भए राजनीतिक होस् सामाजिक होस् उहाँहरूले एउटा कुरा बारम्बार भन्नुहुन्छ कि नेपाली जातिलाई या गोर्खा जातिलाई भारतवर्षमा चिनारीको सङ्कट भयो। हाम्रो भनाइ के छ भने चिनारीको सङ्कट भयो भने चिनारी कसले दिने त? दिने कोही अरू छ? जस्तो हामी एउटा बाउको या एउटा आमाको 5 जना छोराछोरी छौँ भने त्यो बाउको छोराछोरीको त बराबरै चिनारी हुन्छ नि त। एउटा छोराले अर्कोको छोरालाई त चिनारी दिँदैन नि त। यदि भारतवर्षमा हामी बराबरको हौँ भने हामीले कोही अर्को मान्छेसँग चिनारी माग्ने प्रसङ्गै उठ्दैन। यहाँ तपाईँहरूको गल्तीले गर्दाखेरि चाहिँ यो यस्तो स्थिति पैदा हुँदैछ। किनभने हामीलाई चिनारी दिने कोही छ भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि हामी कोहीसँग माग्दैछौँ भनेको चाहिँ हामीले नै स्वीकार गर्दैछौँ कि सम एनोदर अथोरिटी इज देयर टु गिभ द रिकग्निसन। उहाँहरूको भनाइअनुसार हामी चाहिँ के भन्छौँ भन्दा यो देशको असली मालिक नै हामी हौँ। हामीलाई अर्को कोही पनि त्यस्तो तत्त्व छैन जसले हामीलाई चिनारी दिन्छ र जातिको चिनारी भनेको हामी विश्वास गर्छौँ नोटिफिकेसनद्वारा जातिको चिनारी हुँदैन। र मैले उहाँहरूलाई कुरा भनिसकेपछि हाम्रो तर्फबाट सिक्किमको तर्फबाट चाहिँ हामीले प्रतिनिधित्व गरिसकेपछि उहाँहरूलाई त्यो कुरा चित्त बुझेछ। चित्त बुझ्दा उहाँहरूले भन्नुभयो तपाईँहरूले पनि इन्भल्भ भइदिनुहोस् र
भरसक चाहिँ यो सङ्गठनलाई तपाईँहरूले नेतृत्व दिनुहोस्, किनभने भाषा मान्यताको समयमा पनि सिक्किमले नेतृत्व दिँदाखेरि दार्जिलिङले 40 वर्ष, दार्जिलिङ, भाग्सु, देहरादुन, आसामले 40 वर्ष सङ्घर्ष गरेको भाषा सिक्किमले नेतृत्व दिएको छोटो समयमा भएको थियो। र यो विषयमा पनि हामीलाई तपाईँहरूको जुन कुरा छ त्यो कुरा मन पर्यो र तपाईँ पनि इन्भल्भ भइदिनुहोस् भन्दाखेरि अस्ति मार्च 27 तारिक सिलगढीमा मैनाक लजमा भएको एउटा अधिवेशनले, सानो अधिवेशनले उत्तर पूर्वको आसामको, दार्जिलिङको, सिक्किमको जति पनि हामी प्रतिनिधि भेला भएको थियौँ, उहाँहरूले मलाई राष्ट्रिय संयोजकको रूपमा चयनित गर्नुभयो। र मैले भने यो नोमेनक्लेचर जुन छ, यो सङ्गठनको नाम पनि पछि जब अस्थायी समिति बनिन्छ, यो चाहिँ पञ्जीकृत छ। छनु चाहिँ यो सङ्गठन अहिले पञ्जीकृत सङ्गठन हो, तर सभाले कुनै पनि सम्मेलनले यसको नामलाई पुनः अर्को नाममा पुनः नोमेनक्लेचरलाई चेन्ज गर्न चाह्यौँ भने हामीले चेन्ज गर्न पाउँछौँ। र यो शर्तमा उत्तर पूर्व र सिक्किम, दार्जिलिङलाई लिएर हामीले एउटा सानो सम्मेलन गऱ्यौँ। त्यो सम्मेलनले मलाई राष्ट्रिय संयोजक गरिसकेपछि हामीले अस्ति 30 तारिक मईमा दिल्लीमा हिमाचल प्रदेशको, भाग्सु, देहरादुनको, दिल्लीको र मध्य प्रदेश र राजस्थानको प्रतिनिधिहरूलाई लिएर एउटा सानो सम्मेलन त्यहाँ पनि गऱ्यौँ। र अब अर्को सम्मेलन हाम्रो मध्य प्रदेशमा हुँदैछ। त्यसको बादमा हामी छत्तीसगढ, झारखण्ड सबै गरेर एउटा राष्ट्रिय अधिवेशन नि डाकेर यो सम्मेलनको, यो समितिको नाम के राख्नुपर्ने र यसका मूल मुद्दाहरू के हुनुपर्ने भन्ने कुरामा हामी निर्धारण गर्नेछौँ। तर मुख्य कुरा चाहिँ हामीले लगभग एउटा नीति चाहिँ के तय गरेको छौँ भने हाम्रो जातिको विषयमा अहिलेसम्मको जुन परम्परा छ हाम्रो जातिको, त्यो परम्परालाई अलिकति हामी तोडेर, जस्तो एउटा मैले भनिहालेँ, अहिलेसम्मका नेतृत्वहरूले, अहिलेसम्मका सङ्गठनहरूले हामीलाई के कटघरामा उभ्याउँदैछन् भन्दाखेरि चाहिँ चिनारी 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 अनि चिनारी माग्छन्। हामी के भन्छौँ भन्दाखेरि चाहिँ यो देश जब हाम्रो हो भने, यो देशको मालिक जब हामी हौँ भने हामीलाई चिनारी दिने अर्को कुनै तत्त्व छैन। अघि मैले पहिले नै भनिहालेँ। र त्यसको ठोक्का हामी कसरी गर्छौँ भने हामी हिन्दुस्तानमा छौँ, हामी भारतवर्षमा छौँ र हामी त्यो जातिको सदस्यहरू, जुन जातिले भारतवर्षलाई 5 वटा ठुलो चिजहरू दिएको छ, जुन देनमा, हाम्रो जातिको देनमा भारतवर्षको आइडेन्टिटी बाँचेको छ। त्यसमा तपाईँलाई म नामसित भन्छु, भारतवर्षको 100 करोडभन्दा बेसी जनसङ्ख्याले मान्ने हिन्दूहरूको देवोका देव महादेव जसलाई भन्छौँ, महादेवलाई हामी किरातेश्वर पनि भन्छौँ। किरातेश्वर भनेको यही पहाडको छोरा हुन्, यही हिमालको छोरा हुन्। भारतवर्षलाई महादेव हाम्रो देन हो, पहाडको देन हो, जसले भारतवर्षलाई महादेव दियो, फर्स्ट चिज। दोस्रो, नवदुर्गा भवानीहरू, जहाँ पनि हामी संसारमा जान्छौँ, जहाँ पनि शक्तिपीठहरू हामी हेर्छौँ, ती शक्तिपीठहरू सबै हिल टपमा मात्रै छन्। तपाईँ कामाख्या जानुहोस्, तपाईँ मध्य प्रदेशको विन्ध्यावासिनी जानुहोस्, तपाईँ हरिद्वारको मनसा देवी जानुहोस्, तपाईँ पाकिस्तानको हिङ्गलाज जानुहोस्, बङ्गलादेश जानुहोस्, चाहे सबै जहाँ पनि शक्तिपीठहरू जानुहोस्, ती शक्तिपीठहरू मधेसमा नभएर पहाडको टुप्पामा हुनुको मतलब के हो भने यो एउटा रिकग्नाइज हो कि यी पहाडका छोरीहरू हुन्। र हुन पनि यी जुन नवदुर्गा थिए, जस्तो दार्जिलिङको समस्या के हो भने बङ्गाली र नेपाली बिचको, दुईटा संस्कृति बिचको एउटा टसल हो। त त्यो संस्कृतिमा पनि, बङ्गाली संस्कृतिमा पनि हाम्रो संस्कृति मास्लो दर्जाको छ। नेपालीहरूको जुन संस्कृति छ, नेपालीहरूको जुन परम्परा छ, बङ्गालीहरूको भन्दा पनि मास्लो लेभलको छ। किनभने बङ्गालीहरूले जुन दुर्गा पुज्छन्, जुन काली पुज्छन्, जुन भगवती पुज्छन्, त्यो वास्तवमा हाम्रो पहाडको चेलीहरू पुज्छन् उनीहरूले। तर हामीले भन्न सकेको छैनौँ, हामीले क्लेम गर्न सकेको छैनौँ। दोस्रो तथ्य त्यो हो। तेस्रो, भारतवर्षलाई बुद्धको देश पनि भनिन्छ। बुद्ध जन्माउने पनि हाम्रो पहाडेहरूको काख हो, हाम्रो काखबाट जन्मिएको बुद्ध हुन्। र तेस्रो चिज दिउँ हामीले। अर्को कुरो, पर्सि 21 तारिक योगाको कुरा हुन्छ। योग हाम्रो जति पनि इतिहास छ, जति पनि ऋषिमुनिहरू तपस्या गर्नु, योग गर्नु कहाँ आउँथ्यो भन्दा पहाडमा आउँथ्यो। किनभने योग विद्या पहाडको देन हो, हाम्रो देन हो। हाम्रो देन चाहिँ मधेसमा गएको हो। र योग चारवटा कुरो। पाँचौँ कुरो, संस्कृत भाषा। संस्कृतका जति पनि विद्वान थिए, तपाईँहरू पत्रकारमा धेरै लेखक पनि हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ, संस्कृत भाषाका जति पनि प्रकाण्ड विद्वानहरू थिए ती सबै पहाड पुत्रहरू हुन्। जस्तो वेदव्यास, जसले वेद लेखे, जसले उपनिषद लेखे, जसले 18 पुराण लेखे, वेदव्यास पनि पहाडको छोरा हुन्। कालिदास पहाडको छोरा हुन्। रामदेव बाबाले जुन मार्केटिङ गर्नुहुन्छ, पतञ्जली पनि पहाडको छोरा हुन् है। र जति पनि संस्कृतका विद्वानहरू छन् लगभग पहाड पुत्र हुँदैखेरि हामीलाई, यस्तो जातिलाई, यस्तो बिरादरीलाई, यस्तो सम्पन्न जातिलाई
अर्को कुनै भारतवर्षको मान्छे यो चिज 5वटा चिज भारतवर्षबाट हामीले निकाल्दियौँ भने भारतवर्षमा रहन्छ के? केही पनि रहँदैन। र हामी चाहिँ हाम्रो त्यो जातिहरू जसले चिनारी माग्दैछन्, एकजना मान्छेले मलाई जोक पनि गरे पहिले कि तिमीहरूको मात्रै एउटा जाति हो जसले नोटिफिकेसनको आधार जाति नोटिफिकेसनको आधारमा जन्मिँदैन। र कलकत्तामा एउटा स्कलरले हाम्रो जातिको विषयमा शोध गर्यो, शोध गर्दा लेख्यो यो मात्रै एउटा यस्तो जाति हो जसले चाहिँ नोटिफिकेसनको आधारमा यो जाति जन्माउने कोसिस गर्यो। र हामी चाहिँ त्यसको विरुद्धमा, जाति भनेको हाम्रो एउटा धनी जाति हो र इन्फेरियर कम्प्लेक्स जुन हाम्रोमा जन्मेको छ त्यसलाई हटाउनुको यो सङ्गठन हो। र हटाउने कसरी? हामीले तपाईँहरूलाई समस्या मात्रै होइन, हामी यसको समाधान पनि दिन्छौँ। र हामी तपाईँहरूलाई दुईटा जातिको एक्जाम्पल दिन्छौँ जस्तो हाम्रो जातिको कमजोरी के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ भ्रम पैदा हुँदैछ, नेतृत्वले भ्रम पैदा गर्दैछ र हाम्रो जातिमा दर्शन छैन। र हामी एउटा दर्शन दिने कोसिसमा छौँ र दर्शनको हामीले कोड हामीले यहाँ निकालेको छौँ, यहाँ लेखेको छौँ। हामीले 8-10 पन्नाको गर्नुपर्ने के हो, कसरी, जसरी आज संसारमा तपाईँले देख्नुहुन्छ सिख भन्ने एउटा जाति छ। सिखको निर्माण गुरु नानक पछिका 10औं पन्जाबी गुरुहरूले त्यो जातिको निर्माण गरेको, जसलाई संसारको एउटा सामरिक जातिको रूपमा डेभलप गर्यो। त मान्नुहुन्छ तपाईँहरू? गुरु नानक भन्दा अगाडि सिखहरूको सम्प्रदाय थिएन। त्यो सम्प्रदायलाई गुरु नानक अनि उनी पछिका 10औं गुरुहरूले त्यो जाति सम्प्रदायलाई संसारको एउटा वरियर रेस, एउटा इकोनोमिकल्ली भाइबल है, सबै कुरोमा आफ्नो धर्म, आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो कल्चर भएको एउटा जातिको रूपमा र आफ्नो कोड अफ जुन सभ्यता त्यो भएको जातिमा उहाँहरूले कन्भर्ट गर्न सक्नुभयो। हाम्रो पनि गुरु गोरखनाथ छौन्जेली जस्तो अहिले म भन्दैछु, अहिले हिन्दुस्तानको भारतवर्षको सबैभन्दा ठुलो राज्यको जो मुख्यमन्त्री हुनुहुन्छ योगी आदित्यनाथ, उहाँ गुरु गोरखनाथको चेला हो, हाम्रै पहाड पुत्रको चेला हो। उहाँ पनि पहाडै नै हो, किन भन्दाखेरि अहिले भारतवर्षमा वास्तवमा साँच्चै हेऱ्यो भने भारतवर्षको राजनीति पहाडीहरूले डोमिनेट गरेको छ। अजित डोभाल पहाडकै हुन्, पोहोर शहीद हुने बिपिन रावत पनि पहाड पुत्रै हुन् है। अनि रामदेवले त पहाडकै पतञ्जलिको कुरा गर्छन्। मोदीले पनि 14 वर्ष आएर पहाडमा तपस्या गरिसकेपछि मात्रै मोदीकोमा यो जुन अहिलेको मोदीको करामत छ, योगी मोदी भए, त्यो पहाडको देन हो। र यस्तो एउटा पहाडले इन्फेरियर कम्प्लेक्स हाम्रो नेताहरूलाई र भ्रम पैदा हुने र जाति विभाजन हुने जुन नेतृत्वहरूले गरे त्यसको चाहिँ हामी विरोध गर्छौँ। जस्तो एउटा एक्जाम्पल, सिक्किमबाट पहिले 25 वर्ष मुख्यमन्त्री हुने पवन चामलिङले गोपाल गुरुङको किताब सिक्किममा बाँडे। त्यो गोपाल गुरुङको किताब बाँड्दाखेरि के हुन्छ, कुनै कुराको पनि अर्थको अनर्थ हुन्छ। नेपालको कन्टेक्स्टमा लेखिएको पुस्तक भारतवर्षमा बाँड्दा त्यसको अर्थको अनर्थ भयो। नेपालमा क्षेत्री बाहुनहरू भारतवर्षबाट गए होलान् र उहाँले त्यो गोपाल गुरुङले लेख्दाखेरि नेपालमा चाहिँ क्षेत्री बाहुनहरू भारतबाट गङ्गाको प्रदेशबाट आएको र यिनीहरू अस्तु बगाउन गङ्गा जान्छ भनेको किताब भारतवर्षमा बाँडिँदाखेरि के भयो भने भारतवर्षमा चाहिँ क्षेत्री बाहुनहरू मात्रै चाहिँ भारतीय रहेछ, अरू मोगलटी स्टकको जति पनि हाम्रो नेपाली दाजुभाइहरू छन् उहाँ चाहिँ नेपालबाट भारतमा आएको रहेछ भन्ने अटोमेटिकली प्रुफ भयो। यस्तो दस्तावेजहरू त्यो चन्द्रप्रभा पाण्डे जस्तो मान्छेहरूलाई कसले दिन्छ भन्दा हाम्रो नेतृत्वले दिन्छ र यसबाट हामी जोगिनुपर्छ। र हाम्रो भनाइ के हो भन्दाखेरि चाहिँ हामी यो मुद्दालाई छोड्नु हुँदैन। यो मुद्दालाई किन छोड्नु हुँदैन भन्दाखेरि चाहिँ यो सानोतिनो मान्छेले भनेको होइन, एउटा जिम्मेवार पोस्टमा बसेको मान्छेले भनेकोले गर्दाखेरि चाहिँ यो रेलमा भनेको होइन, रेलको पटरीमा भनेको होइन, बजारमा भनेको होइन, यो अर्डिनरी त्यो एउटा रेडियो जकीले भनेको होइन। पहिले रेडियो जकीले भन्यो, यो एउटा अथोरिटीले भनेको हो। त्यसकारण यो अथोरिटीकोमा मिसइन्फर्मेसन कसरी गयो भन्दा मिसइन्फर्मेसन हाम्रै जातिको अग्रज नेतृत्व गर्ने नेताहरूको कारणले गएर यो चिजबाट हामीले धुनुको निम्ति चाहिँ हाम्रो जातिमा एउटा सुपेरियर कम्प्लेक्स, अब हामी नि यो देशको मालिक हौँ, हामीलाई चिनारी दिने अर्को कोही पनि छैन। हामी भारतवर्ष बराबर जस्तो दार्जिलिङको मामलामा, स्टेटहुडको मामलामा हामी दार्जिलिङको स्टेटहुडको पक्षमा छौँ। एउटा नयाँ सङ्गठन, एउटा भारतीय स्तरको सङ्गठन बनिँदैछ भन्दाखेरि अरू अहिलेसम्म वर्तमानमा विद्यमानमा भएका सङ्गठनहरूले सोच्लान् यिनीहरूले गोर्खाल्यान्डहरूको विरोध गर्छ कि हामी कुनै पनि उनीहरूले उठाएको मुद्दा, जातिलाई घात हुने बाहेकको मुद्दाहरूको विरोध गर्दैनौँ, हामी समर्थन गर्छौँ। तर दार्जिलिङको मुद्दालाई हामी यो दृष्टिकोणले पनि हेर्छौँ। यो तपाईँहरूले राम्रोसित नोट गरिदिनुहोस् है। दार्जिलिङको मुद्दा के हो भने दार्जिलिङको माटो हाम्रो हो,
डेमोक्रेसीको परिभाषा के हो भन्दाखेरि चाहिँ दार्जिलिङको माटो हाम्रो हो, दार्जिलिङको जनता हामी हौँ है। दार्जिलिङमा हाम्रो सरकार छैन, हामीलाई गैर नेपाली जातिको सरकार मुनि बस्नुपर्छ। त्यसकारण दार्जिलिङको नेपाली जातिले, दार्जिलिङको गोर्खा जातिले चाहन्छ कि हामीलाई प्रजातन्त्रको महत्त्व के हो भने आफैले आफैमाथि शासन गर्न पाउनुपर्छ। दार्जिलिङको मानिसहरूले भन्नु चाहेको चाहिँ वास्तवमा त्यो हो। दार्जिलिङको मान्छेको पीडा के हो भन्दाखेरि चाहिँ हाम्रो पहाडको जनता हाम्रो, तर पहाडमा सरकार चाहिँ कसको? कलकत्ताको। हामी कलकत्ताको सरकार मुनि बस्न चाहँदैनौँ भनेको हो नि त। तर बिगारेर के भयो भने हामीलाई स्टेट दिँदा चाहिँ चिनारी हुन्छ भने स्टेटले चिनारी दिँदैन। चिनारी अलरेडी छ। दार्जिलिङमा सरकार चाहिँ हाम्रो चाहियो, त्यो हाम्रो अधिकार हो। हामीले दार्जिलिङमा आफैले आफैलाई रुल गर्ने अधिकार पाऊँ भनेर भारत सरकारको अगाडि राख्नुपर्ने हो।